नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार आफैले दैनिक क्विन्टलका दरले सुन तस्करीमा लागेको आरोप लगाउनु भएको छ। वामपन्थी नेता तुलसीलाल अमात्यको 26 स्मृति दिवसका अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले अहिलेको सरकारले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन नगर्ने समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माओवादी पार्टी जस्तो हुन नसकेको बताउनु भएको छ। बुधबारदेखि राजधानीको प्रज्ञा भवनमा सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रचण्डले पार्टी जस्तो नभएकाले सुदृढीकरणको आवश्यकता औल्याउनु भएको हो। राष्ट्र स्वतन्त्र पार्टीका सभापति एवं संघीय सांसद रवि लामिछानेले महिलाका लागि चितवनमा आजदेखि निशुल्क ब्लू बस सञ्चालनमा ल्याएको जानकारी दिनुभएको छ। सांसदमा निर्वाचित भएको 100 दिन पुरा भएको सन्दर्भमा आज उहाँले ब्लू बस सञ्चालनले जिल्लावासी महिलालाई सहज हुने विश्वास व्यक्त गर्नुभयो। सभामुख देवराज घिमिरेले निर्माणाधीन संसद भवनको भौतिक प्रगति सन्तोषजनक नरहेको बताउनु भएको छ। उहाँले आफूले केही महिना अघि लिएको विवरणमा भौतिक प्रगति बढी र आर्थिक प्रगति कम रहेको पाएको, तर अहिले आर्थिक र भौतिक प्रगति बराबर भए पनि भौतिक प्रगति उल्लेख्य हुन नसकेको बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनलाई सत्ताको फोहोरी खेलमा नलागि आन्दोलनका लागि सडकमा आउन आग्रह गर्नुभएको छ। पार्टीको महाधिवेशनबाट पारित मार्गदर्शन अनुसार सत्ता केन्द्रित नभई विचार र आदर्श केन्द्रित भएर राप्रपा अघि बढे नेतृत्वमा पनि समस्या नहुने स्पष्ट पार्नुभयो। कानुन व्यवसायी भगवती पाण्डे शीतललाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार जिल्ला अदालत काठमाडौँले उनी विरुद्ध पक्राउ पुर्सी जारी गरेको थियो। टेलिभिजन अन्तर्वार्तामा अधिवक्ता पाण्डेले मुस्लिम, मगर र तामाङ समुदायमा दाजु बहिनीबीच विवाह हुने अभिव्यक्ति दिनुभएको थियो। नेपालमा आपराधिक घटनामा वृद्धि भएको पाइएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा अघिल्लो वर्षभन्दा 10,000 बढी अपराधका घटना प्रहरीमा दर्ता भएका छन्। गएको आर्थिक वर्ष 2079-80 कुल 56,319 विभिन्न प्रकृतिका आपराधिक घटना भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार ती घटनामध्ये 33,063 घटनाको फर्स्याउट भएको छ भने 23,000 बढी मुद्दा फर्स्याउट हुन बाँकी छ। त्यसको अघिल्लो आर्थिक वर्ष 2078-79 भने 46,902 घटना दर्ता भएका थिए। अब प्रदेश समाचार। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले आजै 3 मन्त्रीको जिम्मेवारी तोक्ने हुनुभएको छ, जसमा आर्थिक मामिला तथा योजना मन्त्रीमा बाबुराम गौतम, भौतिक पूर्वाधारमा प्रदीप कुमार सुनवार र खानेपानी सिंचाई तथा ऊर्जामा प्रदीप कुमार सुनवारले जिम्मेवारी पाउने भएका छन्। बागमती प्रदेश सभाका सभामुख भुवन पाठकले प्रदेशलाई आर्थिक र प्रशासनिक स्वायत्तता पूर्ण रूपमा दिनुपर्ने बताउनु भएको छ। उहाँले अझै पनि सबै साधन स्रोत र शक्ति सङ्घ सरकार सँगै रहेको र प्रदेश सरकार पनि सङ्घमा नै आश्रित हुनुपर्ने अवस्था आएको बताउनुभयो। भरतपुर महानगरपालिका 1 ठेमुराबाट तनहुको देवघाट गाउँपालिकाको 5 घिनचार जोड्ने त्रिशुली नदीमाथि बन्दै गरेको मोटरेबल पुल निर्माण कार्य 9 वर्षमा पुरा हुने भएको छ। पुल निर्माण सुरु गरेको 1 दशक हुनै लाग्दा पुलको निर्माण सम्पन्न हुन लागेको हो। अब आर्थिक समाचार। प्रभु ब्याङ्क लिमिटेड र भिजी इम्पेक्स प्राली बीच विद्युतीय सवारी साधनमा कर्जा लगानी सम्बन्धी सम्झौता सम्पन्न भएको छ। ब्याङ्कको तर्फबाट प्रमुख व्यापार अधिकृत रेणुप्रसाद पाण्डे र भिजी इम्पेक्स प्रालीका तर्फबाट उपाध्यक्ष रमेश शर्मा भट्टले उक्त सम्झौतामा हस्ताक्षर गरेका हुन्। चौधरी ग्रुप अन्तर्गत एलिका ब्रान्डको पहिलो एक्सक्लुसिभ ब्रान्ड सप काठमाडौँको टेकुमा खोलिएको छ। एलिका पिबी वर्पुल किचन अप्लायन्सेसका प्रमुख कार्यकारी अधिकृत र प्रबन्ध निर्देशक प्रहलाद फुतार र सिजी इलेक्ट्रोनिक्सका उपाध्यक्ष एससी साबुको उपस्थितिमा सोरुमको उद्घाटन भएको हो। आज बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 9.25 अङ्कको वृद्धि आएको छ। कारोबार समयदेखि घट्न थाले पनि अन्तिम समयमा सुधार आउँदै परिसूचक 9 अङ्कले बढेर बन्द भएको हो। यससँगै परिसूचक 20,086 अङ्कमा पुगेर रोकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
चीनको राजधानी बेजिङ लगायत आसपासका क्षेत्रमा हालै परेको मुसलधारे वर्षा 140 वर्षपछि भएको मौसम विज्ञान विभागका अधिकारीहरूले बताएका छन्। बेजिङ मौसम विज्ञान विभागका अनुसार आँधीसहित चाङपिङको फाङ जयायुआन जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको छ। सन् 1891 609 मिलिमिटर पानी परेको थियो। जापानको बेरोजगारी दर जुन महिनामा 2.5% रहेको जापान सरकारले मङ्गलबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका अनुसार एक महिना अघि 2.6% रहेको बेरोजगार दर केही घटेको छ। अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना फिर्ता गरिसकेको छ, तर पनि अमेरिकी सरकार अफगानिस्तानको तालिबान सरकारसँग निरन्तर सम्पर्कमा रहेको छ। हालै वरिष्ठ अमेरिकी कूटनीतिज्ञहरूको टोलीले तालिबान प्रतिनिधि मण्डललाई भेटेको खबर बाहिरिएको छ। भेटवार्ता गत जुलाई 30 र 31 कतारको राजधानी दोहामा भएको थियो। अब खेलकुद समाचार। खेलाडीहरूका सहयोग गर्ने उद्देश्यले स्थापित राष्ट्रिय खेलाडी कल्याणकारी कोषले विभिन्न रोगको उपचार गराइरहेका खेलाडीहरूलाई उपचार खर्च प्रदान गरेको छ। कोषका अध्यक्ष समेत रहेका राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले उपचाररत विभिन्न 3 खेलाडीलाई उपचार खर्च उपलब्ध गराएका हुन्। स्वीडेन र दक्षिण अफ्रिका 9 महिला विश्वकप फुटबल प्रतियोगिताको नकआउट चरणमा प्रवेश गरेका छन्। इटाली र अर्जेन्टिना भने उपाधि होडबाट बाहिरिएका छन्। महिला विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डमा सञ्चालन हुँदैछ। रातोपाती हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाती.com पढ्दै गर्नुहोला, रातोपाती टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।